अरुणदीप बोरको त कुरा गर्दिन, हाम्रो एउटा पङ्धा परिवार, म पङ्धा परि तेर्थुम लाब्री हो, हाम्रो बाजे बाउको पुर्खौरी ठाउँ, बुधबारे आएर बसेको, हाल अहिले 25 वर्ष लगभग भयो, 12-13 घर दाजुभाइ छौँ, तर शान्ति कहिले नहुने अनि जहिले कुटाकुट हुने अनि रसिबद राखेर मिल्नुपर्ने आत्मा तीर शान्ति मैले चाहेको थिएँ। अनि मेरो घरमा प्याकड धेर भएपछि मलाई शान्ति चाहियो, शान्ति मलाई कहीँबाट मिलेन। मैले रामायण पढेँ, रामायण 3 पल्ट पढेर सिद्ध्याएँ। रामायणमा कल्प वृक्ष कल्पतरु पुज्यो भने कहीँ शान्ति मिल्ला भनेर मात्रै भनेको छ। अन्तिममा प्रभु पाएँ मेरै घरमा, मैले चर्च जाने परेन, मलाई घरैमा प्रभुले ल्याइदिनु भयो। अनि 2 बुढाबुढीले ग्रहण गऱ्यौँ है, त्यस बेला कति शान्ति भयो, कति आनन्द भयो। तर त्यो शान्ति र आनन्दले गर्दाखेरि हाम्रो दाजुभाइहरूले केही थाहा पाएनन्, थाहा पाएको अब त्यति विरोध हुन्थ्यो, मलाई त्यतिबाटै खेद थियो होला, तर खेदिनन्। ती दाजुभाइहरूलाई अहिले तपाईँ के भन्नुहुन्छ, जो रक्सीमा डुबेर बसेका छन्, जो चाहिँ लडाइँ झगडा अशान्तिमा डुबेर बसेका छन्, ती दाजुभाइहरूलाई के सन्देश दिन चाहन्छ? अब दाजुभाइहरूलाई, अब मेरो अहिले भन्नुको तात्पर्य के छ भने, मैले यो चाहिँ मुक्ति पाएँ। यो मुक्तिको अर्थ चाहिँ मलाई एकदम हृदयभित्र होइन, एकदम आनन्दले भरिएको छु। म अहिलेको समयमा मेरो दाजुभाइ कहाँ जान्छु, कसैले अर्को धर्म लिएको छ, कसैले अर्को धर्म लिएको छ, अनि यहाँ चाहिँ मैले भन्छु, के भन्छु भने, हेर दाजुभाइ हो, तपाईँहरू आउनुहोस्, यहाँनिर चाहिँ मुक्ति छ, उद्धार छ, शान्ति छ, यहाँनिर चाहिँ मान्छे पुनरुत्थान पनि छ, हाम्रो गुरु चाहिँ पुनरुत्थान भएर जानुभएको छ, जो प्रभुमसी हुनुहुन्छ, तर अरू कोही गुरु छैनन्, कोही गुरु त्यसरी मरे भएर उनीहरू पुनरुत्थान भएका छैनन्। यति कुरो याद गर्नु, धर्मशास्त्र कुनै खोजेर हेर्नु, तपाईँको धर्म हेर्नु, हिन्दू धर्म हेर्नु, लामाको धर्म हेर्नु, किताबहरू पढ्नुहोस्, म यसरी भन्ने गर्छु। जय मसी दाजु। जय मसी। आराम हुन्छ नि? अहिले आरामै छौँ। ए हजुर हजुर, हजुरको शुभ नाम तपाईँको मुखबाट सुनाइदिनुहोस् न अलिकति। मेरो शुभ नाम पर्यो, मेरो तेजबहादुर लिम्बू, अनि मेरो बाजेको नाम धनबहादुर लिम्बू, मेरो बुवाको नाम खेमराज लिम्बू। अनि यो लिम्बू संस्कार संस्कृतिसँग आबद्ध भएर अहिले क्रिस्चियनमा कसरी होमिनु भयो त अलिकति बताइदिनुहोस् न। यो लिम्बू संस्कारहरूमा, आज लिम्बूको संस्कार चाहिँ पहिले नै अलिकति शुद्धिकरणमा आएको भए लिम्बूहरू शुद्धा नै हुन्थे। हजुर हजुर। र यो नेपाल पनि सबै लिम्बूकै हुन्थ्यो, तर लिम्बूहरू चाहिँ पतन भएर गयो। के भएर पतन गयो भने, फेदाङमा लगायो भने पनि बोतल रसी खोजिहाल्छ। हजुर हजुर। अनि एउटा बिमारी भयो भने सुँगुर भाकल खोजिहाल्छ, अनि निको हुँदैन बिमारी। अनि उनीहरूले भाकल उठाएपछि मान्छे निको होस् चाहे नहोस्, हस्पिटल पुर्याएपछि निको हुन्छ, तर यताबाट हेर्ने हो भने उनीहरूले हामीले निको पार्यौँ भन्छन्। हजुर। अनि यस्तो खालका व्यवहारहरू छन् हाम्रो यो लिम्बू परिवारमा, कति त राम्रै छ भन्नु पर्यो, कति नराम्रो छ। यो वास्तवमा हाम्रो लिम्बू समाजमा कस्तो छ भने, अब कुनै पनि किटाण नभएको, अनि भाषाभाषी हामी कति राम्रो मिलिरहेको छ। हाम्रो लिम्बू सबै 10 लिम्बू 17 थुम भन्ने छ, हाम्रो भाषा एउटै छ, हाम्रो भाषाहरू अलग अलग छैनन्। 10 लिम्बू भेला भयो भने पनि हाम्रो भाषा मिल्छ। तर एउटा कुरो के हो भने, भाषाहरू एउटै छ, अनि हाम्रा यो लिम्बू, म चाहिँ मेरो अब अरू त म अरू अरू लिम्बूहरूको त कुरा गर्दिनँ, हाम्रै एउटा पङ्धा परिवार, म पङ्धा परि तेर्थुम लाब्री हो, हाम्रो बाजे बाउको पुर्खौरी ठाउँ, अनि उहाँबाट 60 सालमा यो शान्तिनगरको 2 नम्बर बाबरीटार भन्ने ठाउँ छ, त्यो ठाउँमा म जन्मेको हो। मेरो बाजे मेरो बाउ पनि त्यहीँ जन्मिनु भएको हो, अनि बुधबारे आएर बसेको, हाल अहिले 25 वर्ष लगभग भयो। अनि यहाँ सानो कोरेसो दिएर बसेँ, अनि त्योभन्दा पहिले चाहिँ मैले हाम्रो समाज, हाम्रो लिम्बू दाजुभाइहरू त्यहाँ 12-13 घर छौँ, 12-13 घर दाजुभाइ छौँ, तर शान्ति कहिले नहुने अनि जहिले कुटाकुट हुने अनि रसिबद राखेर मिल्नुपर्ने
अनि फेरि भएन त्यसमा कानुन छैन अब के हुन्थ्यो दाजुभाइले पेल्न सके पेलेको पेलेकै अनि यस्तो खालको नीतिहरू थियो अनि बाहिरको मान्छे बोलाएपछि अलि नराम्रो हुने आफू आफू मिलेर बस्नुपर्ने अनि यो भएपछि अनि धामी फेदाङमाले जति लाउँथ्यौँ धामी फेदाङमाले पनि कुरा बुझाबुझ आएन किन आएन भने धामी फेदाङमाहरू आफ्नै स्वार्थ मात्रै गर्दा रहेछन् भन्ने कुरो बुझियो अनि मैले एउटा कुरा हेरेँ के हेरेँ भने अब त्यहाँ लिम्बूलाई मात्रै होइन मैले साथीभाइ दाजुभाइ दिदीबहिनीहरू अरू छरछिमेकीहरू भाइहरू भट्टराई बाहुन छन् कोही कोही दाहाल बाहुनहरू छन् कुइकेल बाहुनहरू छन् मेरो छिमेकी साथीहरू तर धर्म सिद्धमा हेर्नुपर्दाखेरि धर्ममा मलाई आत्मा तीर शान्ति मैले चाहेको थिएँ घरमा मेरो झगडा जहिले झगडा नभए पनि रक्सी पियाकड हुन्थ्यो मेरो घरमा अनि मेरो घरमा पियाकड धेर भएपछि मलाई शान्ति चाहियो शान्ति मलाई कहीँबाट मिलेन मैले रामायण पढेँ रामायण तिनपल्ट पढेर सिद्ध्याएँ रामायणमा कल्प वृक्ष कल्पतरु पुज्यो भने कहीँ शान्ति मिल्ला भनेर मात्रै भनेको छ अन्तिममा अनि रामायणको किताबहरू पढेँ धेरै किताबहरू पढेँ हाम्रै साथी राजेन्द्र भट्टराई भन्ने हुनुहुन्छ उहाँले पनि मलाई साथी सँगै पढेको बिचरा मेरो प्रेमी साथी हो अहिले पनि उहाँ हुनुहुन्छ उहाँले मलाई उहाँको बुवा पुरेत हो अनि उहाँसँग म रहने गर्थेँ अनि उहाँले आफ्नो पुरेत बाउ भएपछि उहाँले त्यो धर्मशास्त्रको कुरा सबै सुनाउनुहुन्थ्यो अनि मैले अनि धर्मको कुरा त म सानैदेखि नै खोजी गर्ने मान्छे हो कति घन्टी लिएर आफै पनि पूजा थानहरू बनाएँ यसो देवस्थलहरू बनाएर आफै पूजा गर्ने गर्थेँ अनि शान्ति खोजेको मैले अनि सानो भन्नाले धेर कति उमेरको थिएँ भने 13 वर्षदेखि उता कुरा आयो कति सालमा ग्रहण गर्नुभयो त तपाईँले प्रभुलाई मुक्तिदाता भनेर कति सालमा चिन्नुभयो मुक्तिदाता यो प्रकारले मैले मुक्ति पाएँ होइन यो प्रकारले यो अशान्तिको समयमा म यसरी काम गरिरहन्थेँ एउटा पेसा थियो मसँग त्यो पेसा काम गर्थेँ होइन त्यस बेला तलबाट प्रभुदास आएँ अनि मैले प्रभुदासले सोधेँ होइन समारा खुसीको खबर कहाँ छ अरे एउटा किताब मलाई चाहिएको छ तपाईँसँग छ दाजु भनेर मैले उसले सोधेँ ऊ एनटेकबाट आउने मान्छे भद्रपुरमा आउने मान्छे त्यो मान्छेलाई मैले सोधेँ त्यो दाई अहिले पनि उहाँ बितिसक्नु भयो तर उहाँले मलाई भन्नु भएन अनि 3 हप्ताको पालामा उहाँ आउनु भएर मलाई के भन्नुभयो मुक्ति पाउनुपर्छ उद्धार पाउनुपर्छ विश्वास गर्नुपर्छ भन्नुभयो गरौँ न दाजु तर मलाई समारा खुसीको किताब दिनुपर्छ दाजु त्यो भएन भने हुँदैन भने हुन्छ भाइ हुन्छ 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 भन्नुभयो र 3 हप्ताको पालामा ल्याउनु भयो र हामीले 2046 साल साउन 17 गतिको दिन मैले प्रभु हामीले राति 1 बजीको राति हामीले ग्रहण गऱ्यौँ घरैमा आउनुभएको थियो उहाँले धेरैजना प्रभुको दासहरू लिएर आउनुभएको थियो संसारको जेबी दाई थिए होइन यहाँ अरू एनटिएबाट तलबाट पनि आएका थिए है अनि मेरै घरमा मैले प्रभु पाएँ मेरै घरमा मैले चर्च जानै परेन मलाई घरैमा प्रभुले ल्याइदिनु भयो अनि 2 बुढाबुढीले ग्रहण गऱ्यौँ है त्यस बेला कति शान्ति भयो कति आनन्द भयो तर त्यो शान्ति र आनन्दले गर्दाखेरि हाम्रो दाजुभाइहरूले केही थाहा पाएनन् थाहा पाएको अब त्यति विरोध हुन्थ्यो मलाई त्यति बेलै खेद थियो होला तर खेदिनन् ती दाजुभाइहरूलाई अहिले तपाईँ के भन्नुहुन्छ जो चाहिँ रक्सीमा डुबेर बसेका छन् जो चाहिँ लडाइँ झगडा अशान्तिमा डुबेर बसेका छन् ती दाजुभाइहरूलाई के सन्देश दिन चाहन्छ अब दाजुभाइहरूलाई अब मेरो अहिले भन्नुको तात्पर्य के छ भने मैले यो चाहिँ मुक्ति पाएँ यो मुक्तिको अर्थ चाहिँ मलाई एकदम हृदयभित्र होइन एकदम आनन्दले भरिएको छु म अहिलेको समयमा मेरो दाजुभाइ कहाँ जान्छु कसैले अर्को धर्म लिएको छ कसैले अर्को धर्म लिएको छ अनि यहाँ चाहिँ मैले भन्छु के भन्छु भने हेरो दाजुभाइ हो तपाईँहरू आउनुहोस् यहाँनिर चाहिँ मुक्ति छ उद्धार छ शान्ति छ यहाँनिर चाहिँ मान्छे पुनरुत्थान पनि छ हाम्रो गुरु चाहिँ पुनरुत्थान भएर जानुभएको छ जो प्रविष्मसी हुनुहुन्छ तर अरू कोही गुरु छैनन् कोही गुरु त्यसरी मर्या मरे भएर उनीहरू पुनरुत्थान भएका छैनन् यति कुरो याद गर्नुहोस् धर्मशास्त्र कुनै खोजेर हेर्नुहोस् तपाईँको धर्म हेर्नुहोस् हिन्दू धर्म हेर्नुहोस् लामाको धर्म हेर्नुहोस् किताबहरू पढ्नुहोस् म यसरी भन्ने गर्छु तर उहाँहरूले चाहिँ हो तेरो कुरा मलाई नसिका हामीलाई चाहिँदैन भनेर यसरी भनिरहेका छन् अझै पनि अहिले पनि भनिरहेका छन् तर मेरो भनाइ मुक्ति र उद्धार अनि पुनरुत्थान यहाँ छ क्रिस्चियनहरूलाई त उहाँहरूले त धर्म भनिराख्नु भएको छ क्रिस्चियन धर्म हो कि होइन क्लियर गरिदिनुहोस् न ती दाजुभाइहरूलाई यो
धर्मको विषयमा धर्म उहाँहरूले धर्म भनेर भन्छन्, यो धर्म हो, यो विदेशी धर्म हो, हैन यो यस्तो अर्काको विदेशी धर्म ल्याएर हामीले नसुना भन्छन्, तर धर्म होइन, यो धर्म होइन, मुक्तिको कुरा हो, छुटकाराको कुरा हो। जब हामी परमेश्वरको नजिक पुग्छौँ हामीलाई, तब मात्र परमेश्वरले मात्र हामीले धर्म भन्नु बनाउनुहुन्छ। हामी आफै धर्मी बन्यौँ भने धर्मीको के छ? प्रभुले भन्नुभएको छ, धर्मीको लागि होइन म पापीहरूको लागि पश्चातापको निम्ति उर्जाएको हुँ भनेर प्रभु यीशुले भन्नुभएको छ। हामी चाहिँ धर्म गर्ने, पार्टी पावा बनाऊ, चाहे बाटोहरू बनाऊ, चाहे घरहरू बनाऊ, तर धर्मी होइन। त्यो चाहिँ संस्कार हो, त्यसलाई संस्कार भन्छ। धर्म भनेको खास मुक्ति र उद्धार पाउनु नै धर्म हो। यो चाहिँ मुक्ति र उद्धार पाएन भने त्यो मान्छे धर्ममा आउन सक्दैन। धर्म भनेको अर्थ चोखो पारिएको, पवित्र पारिएको धर्म भन्छ, धर्मी जन भन्छ, प्रभु आफैले भन्नुहुन्छ, तर हामी भन्न सक्दैनौँ। यो आस्था र धर्म चाहिँ के फरक छ त बताइदिनुहोस् न। यो धर्म यति हो, संसारमा एउटा आस्थाहरू छ है, संसारमा है, हाम्रो प्रभुमा पनि छ, तर हाम्रो आशाले चाहिँ हामीलाई के गर्छ, हामीलाई आशाबाट आनन्द दिन्छ, तर उहाँ चाहिँ एउटा के छ, आस्थाहरू छन् धेरै, के अरे धर्मको धेरै नै बनाएको कुराहरू छन्, मान्छेको आफ्नो विचारहरूले बनाएका छन्। यो पूर्वबाट, पूर्व जन्मदेखि आएको हो, पहिलेदेखि बनिएको हो भनेर उनीहरू भन्ने गर्छन्, तर यो मान्छेले बनाएको हो, यो चाहिँ टुङ्गिएर जान्छ साथी हो, यो चाहिँ केही काम दिँदैन, तर प्रवेशमा किन आउनु पर्यो, यो वर्ल्ड बनाउनु चाहिँ मतलब के हो त भन्दाखेरि, हामीलाई यति हो आशा, हाम्रो आशा पुरा गर्नलाई, हाम्रो मरेको जीवनलाई फेरि पुनर्थन गर्नलाई, हामीलाई यो कुरामा एकदम आनन्द शान्ति दिनलाई हो, अनि यो सदा सर्वदा रहनलाई हो। जब हामी ख्रिस्टमा छौँ आनन्द हो, संसारमा छौँ देवी देवताहरूमा छौँ, त्यो चाहिँ के हो, त्यो चाहिँ विलीन हो। किनभने आज महादेवलाई सोधौँ, चाहे होइन प्रेतहरूले सोधौँ, चाहे जो चाहिँ कि धामी जनापालाई सोधौँ, तर कसैले ग्यारेन्टी पाउन सक्दैन। यो कुराले बताउँछ, यो कुराले तिमी स्वर्ग जान्छौ भनेर कसैले भन्न सक्दैन। यसले गर्दाखेरि मैले यो कुराले चाहिँ विश्वास गरिनँ, यो कुरामा म गइनँ, यो कुराको म विश्वास गर्दिनँ भनेर मैले साथीहरूलाई यसरी भन्ने गर्छु। अनि यो कुरा चाहिँ मान्छेको बिलिएन अवस्था हो, जसरी बिलिएर जान्छ मान्छेको अवस्था पनि बिलिएर जाने कुरा हो, तर प्रभुमा चाहिँ के छ, सदा सर्वदा नाम दिएको छ। त्यसले गर्दाखेरि प्रभुमा चाहिँ हाम्रो आशाहरू, भरोसाहरू, विचारहरूले ठाउँ पाउँछन्, आनन्द पाउँछन्। यसले गर्दाखेरि मैले यो कुरामा जोड दिएको छु साथीहरूलाई, म यसरी भन्ने गर्छु, म त सबैलाई म यसरी जानकारी दिन्छु। यो कुरा चाहिँ के हो, हामी मरौँ भने पनि हामी बाँच्छौँ, यसैमा हाम्रो विजय छ। अमेरिका जाउँ, लङ्का जाउँ, चाहे वर्ल्ड जैसुकै जाउँ, तर विजय चाहिँ हाम्रो विजय नै छ, किनभने यसो मसिसी संसारबाट विजय भएर जानुभएको छ, संसारबाट विजय भएर जानुभएको छ, संसारबाट विजय भएर जानुभएको कारणले मृत्युलाई जित्नुभएको नै आज हाम्रो आधार बनेको छ। आधार हाम्रो मुख्य आधार यही हो। यो चाहिँ एउटा कुरा भनौँ, हामी चाहिँ नलिने राज्य हो, नलिने एउटा घर हो, नलिने एउटा ढुङ्गामाथि बसेको, चट्टानमाथि राखिएको घर हो, यो हाम्रो एउटा राज्य हो। यो चाहिँ कसैले हामीलाई लडाइँ गरेर, बन्दुक बारले हामीलाई, कसैले हतियारले, तरवारले हामीलाई सक्दैन लडाइँ गर्नु। हाम्रो चाहिँ एउटा ज्योतिको लडाइँ हो, यो अँध्यारो र उज्यालोको लडाइँ हो। यसले गर्दाखेरि म साथीहरूलाई म यही अनुरोध गर्छु, बरु एक मिनटमा भनिदिनुहोस् न, अन्त्यमा के भन्नुहुन्छ तपाईँले हेरेर बस्नुभएको सम्बन्धित? यसले गर्दाखेरि मेरो प्रार्थना छ, मेरो अनुरोध छ, मेरो साथीहरूलाई, मेरो भाइ बहिनी, मेरो बाबा आमालाई के भन्छु, यो पुनर्जन्मको सम्बन्धमा हामी आउन सक्यौँ भने हामीलाई आनन्दको भागीदार हो, यो आनन्दको भागीदार हो। हामीलाई सम्पत्तिभन्दा ठुलो मूल्याङ्कन छ। यसमा सबैजना आग्रहपूर्वक मेरो बिन्तीलाई सुनिदिनु भयो भने, मेरो विचारलाई पुरा गरिदिनु भयो भने, यो परमेश्वरको विचार हो, यहाँ चाहिँ सदा सर्वदा भन्ने नाम छ, र जोसुकैले पनि आराम आश्रय पाउनुहुन्छ, र यति नै म आफ्नो विचारहरू टुङ्ग्याउँछु। हस् दाजु, जय मसी, समयको लागि हजुर, हस् जय मसी, हस् दाजु।